नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। अहिले अधिकांश सहकारीहरूमा बचत गरेर राखेको रकम झिक्न मानिसहरू लाइन लागेर पुगेका छन्। न दशैं न तिहार, तर मानिसहरू ठुलै चाड आए झैँ असारको मध्य बर्खामा बचत गरेको पैसा निकाल्न भनेर सहकारीमा वार वार पुगिरहेका छन्। किन होला त? यही प्रश्नको जवाब खोज्न हामी काठमाडौँका विभिन्न सहकारीहरूमा पुगेका थियौँ। पक्कै जवाब यहाँले पाउनुहुनेछ आजको समय चक्रमा, किनकि हरेक दिन कुनै न कुनै सहकारी सञ्चालकहरू सहकारी बन्द गरेर करोडौँ रकम कुम्ल्याएर कुलिलाम ठोकेको समाचार आइरहेपछि आफूले बचत गरेको सहकारीका मालिकहरू पनि यसै गरी भाग्लान् र ठगिएला भनेर सहकारीमा लाइन लागेर पैसा लिन पुगेका हुन्। र पनि 10 लाख बचत गर्नेले 10,000 रुपैयाँ पनि पाउन सकेका छैनन्। सुरुमा हेरौँ यो रिपोर्ट। आजकल मानिसहरू हर लाइनमा लागेर सहकारीमा आफ्नो बचत रकम झिक्न आतुर छन्। न दशैं न तिहार न कुनै ठुलो चाडपर्व, तर मानिस सहकारीमा आफ्नो वर्षौंदेखिको बचत रकम निकाल्न किन हतारिएका छन् त? जवाब खोज्ने क्रममा केही सहकारीमा पुग्यौं। मानिसहरूमा अहिले डर पैदा भएछ। दिनदिनै मिडियामा आउने सहकारी ठगहरूको समाचारबाट त्रसित बनेका रहेछन्। दुःख जिलो गरेर कमाएको पैसा केही ब्याजको लोभमा सहकारी संस्थामा बचत गर्दै आएका सदस्यहरू अहिले धमाधम आफ्नो पैसा झिक्न लाइनमा छन्। सहकारीका मालिकहरूले बचत तथा ऋण सहकारी संस्थाको नाममा पैसा बचत गर्न लगाएर मोटो रकम लिएर भागेपछि त्रसित भएका सदस्यहरू आफ्नो पैसा झिक्न लाइनमा बसेका हुन्। विभिन्न बहानामा धेरै ब्याज र अन्य सेवा सुविधाको लोभ देखाएर सदस्य बनाउने अनि लाखौं पैसा जम्मा भएपछि टाप कस्ने सञ्चालकहरूको हरकतले अहिले सहकारीप्रति जनताको विश्वास टुट्दै गएको छ। म चाहिँ यही कुमारटारमा बस्छु। मैले यहाँ संस्था खोलेको चाहिँ 2.5 वर्ष जस्तो भइसक्यो। मेरो पनि छ, मेरो आफ्नो भाइको पनि छ। मेरो भाइको र मैले आफैले खोलिदिरहेको हो। आफ्ना आफन्त मिलेर सहकारी सञ्चालन गर्ने अनि कतिपय नाम चलेका सेलिब्रेटी र उच्च घरानाका मान्छेहरूलाई खाता खोल्न लगाएर अन्य सर्वसाधारणलाई उनीहरूको नाम बेचेरै रकम जम्मा गर्न लगाउने कतिपय सहकारीको चलन छ। एउटा बिराउने शाखा फिराउने भने जस्तै सबै त त्यस्तो नहोलान्, तर सहकारीको नाममा ठगी धन्दा चलाउनेको सङ्ख्या पनि कमी छैन। आफ्नै पैसा राखेर दिनरात त्यही पैसा निकाल्न प्रहरी प्रशासन गुहार्दा पनि आफ्नो पैसा फिर्ता नपाएका सर्वसाधारणहरूको सङ्ख्या पनि ठुलै छ। बैंकको भन्दा बढी ब्याज र तोकिएको मापदण्ड अनुसारको रकम जम्मा गरे चाँदी र सुनको सिक्का समेत र मान्छे हुल्याउने पनि नेपालमै छन् सहकारी। यही साना तिना प्रलोभनले लाखौं होइन करोडौं डुबेका सर्वसाधारण यति बेला सडकमा आइपुगेका छन्। प्रसङ्ग सिभिल सहकारी संस्थाको हो। बचतकर्तालाई चाँदी र सुनको सिक्का बाँडेर करोडौं रकम जम्मा गर्न लगाएका इच्छाराज तामाङ अहिले जेलमा छन्। जेलमा बसेर पनि न्यायालयमा मोटो रकमको प्रलोभन देखाएर प्रभावित बनाउने धन्दामा समेत इच्छाराज लागे। नेपालमा सहकारीबाट ठग्नेमा इच्छाराज एक्ला व्यक्ति होइनन्। उनको सहकारीले बचतकर्ताको झन्डै 8 अर्ब झ्वाम पारेको आरोप छ। उनीमाथि 1000 भन्दा बढी मुद्दा छ। इच्छाराज अर्बमा देखेका पात्र हुन्, तर करोड र लाखमा खेल्ने सहकारीका सञ्चालक अनगिन्ती छन्, जसले आफ्नो सदस्य सङ्ख्याको अनुपातमा रकम कुम्ल्याइरहेका छन्। सहकारी संस्थाबाट हामी ठग्यौँ भन्दै गत वर्ष र यो वर्ष मात्रै 500 भन्दा बढी उजुरी सहकारी विभागमा परेको छ। वार्षिक रूपमा गत साल चाहिँ करिब 200 वटा उजुरीहरू रहेछन् र यस वर्ष हाम्रो चाहिँ करिब 300 उजुरीहरू आजसम्मको रेकर्डमा मैले करिब 300 उजुरीहरू र त्यसमा अझै 1-2टा बढी नै होला। फर्सेट हुने पनि बाँकी छन् कतिपय उजुरीहरू, जस्तै फर्सेट भएका हामीले कार्य सम्पन्न गरेका। अब यसमा चाहिँ मन्त्रालय, अख्तियार, प्रहरी, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय सूचना आयोग, अदालत, विभिन्न व्यक्तिहरू, प्रदेश लगायतका ठाउँबाट आउने सबै किसिमका मौखिक र लिखित दुवै किसिमका उजुरीहरू यसमा हुन्छन्। र कतिपय हामीले चाहिँ बोलाएर छलफल गर्ने काम गर्छौँ भने कतिपय हामीले प्रदेश र स्थानीय तहका चाहिँ सहकारी निकायमा पठाइदिन्छौँ। उहाँहरूले हेर्ने मातहतका चाहिँ उहाँहरूको नियमन क्षेत्राधिकार भएका त्यस्ता किसिमका उजुरीहरूलाई हामीले पठाइदिन्छौँ। त्यसलाई पनि हामीले सङ्ख्यामा हामीले गणना गर्छौँ। नेपालमा झन्डै 30,000 को हाराहारीमा सहकारी संस्था दर्ता छन्। त्यसमध्ये देशको संघीय राजधानी काठमाडौँमा भएको सहकारीहरूले ठुलो रकम लिने दिने गर्दछन्। कुनै बेला बढी ब्याज र आकर्षक अफरमा भुलिएका नागरिकहरूले बैंकलाई भन्दा सहकारीलाई बढी विश्वास गरे जस्तो देखिन्थ्यो। सायद त्यही भएरै होला कतिले बैंकबाट पैसा झिकेर सहकारीमा लगेर बचत गरेका छन्। अहिले सञ्चार माध्यमहरूमा सहकारीबाट ठगिएको घटना दिन प्रतिदिन बाहिर आउन थालेपछि आफ्नो बचत निकाल्नेको ठेलामठेल नै चलेको छ। बचतकर्ताहरूलाई आफ्नै पैसा झिक्न यति बेला महाभारत भएको छ। लाखौं जम्मा गरेका बचतकर्ता यति बेला भिड छिचोल्दै टोकन हात पार्छन्, तर पैसा भने एक दिनमा 10,000 मात्र। आफ्नै पैसा झिक्नको लागि पनि कति न सरकारले रात नै बाँडेको जत्तिकै गरेर घन्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। विभिन्न सहकारीहरूले बचतकर्ताको पैसा फिर्ता नदिएर भागेको सम्झिएका सदस्यहरू कति बेला पैसा हात पर्ला भन्ने ध्याउन्नमा छन्।
सञ्चालक भाग्ने हुन् कि भन्ने त्रासले बचतकर्ताहरू यति बेला सबै काम छोडेर सहकारीमा धर्ना दिनै पुगेका छन्। म चाहिँ यहाँ मेरो चाहिँ अब श्रीमती र बच्चाको नाममा हामीले यहाँ खाता खोलेको थियो होइन। त्यो खाता खोल्दाखेरि चाहिँ अब हाम्रो म्याच्योर चाहिँ अस्ति असार 6 गते भएको। 6 गते असार 6 गते हुँदाखेरि चाहिँ उहाँहरूले आउनु भनेर भन्नुभयो, तर आउँदाखेरि हामीलाई चाहिँ पैसा दिनु भएन। पैसा चाहिँ उहाँहरूले अब तपाईँको अब यो म्याच्योर भएको यो फिक्स्ड डिपोजिटवाला मुद्दतीवाला चाहिँ पछि दिन्छु भनेर भन्नुभयो, तर पछि उहाँहरूले चाहिँ उसमा ट्रान्सफर गरिदिन्छु भन्नुभयो रेगुलरमा। अनि त्यो भनेपछि अब हाम्रो पैसा चाहिँ सबै 10-10 हजार गर्दै उहाँहरूले दिनुभयो। तर 10 हजार दिए पनि उहाँले अब आज आयो टोकन दिने, भोलि गयो अब लाइन बस्ने, अनि पर्सि गयो फेरि टोकन दिने, अनि चौथो 5औं दिनमा मात्रै बल्ल 10-10 हजार गरेर दिनुभयो क्या। मुलुक आर्थिक सङ्कटतर्फ उन्मुख भइरहेका बेला वित्तीय सहकारी संस्थाहरूले पनि जनताको विश्वास गुमाउँदै गएका छन्। सहकारीको हाउगुजीले खाएका जनता यति बेला बैंकप्रति पनि सायद त्यति धेरै विश्वस्त छैनन्। त्यही भएर पनि होला अहिले पनि पैसा कहाँ गयो भन्ने चर्चा सेलाएको छैन। यति बेला बैंक होस् कि वित्तीय संस्थामा पैसा राख्ने भन्दा झिक्नेको सङ्ख्या धेरै छ। यसो ठन्डा दिमागले सोच्नुहोस्, यदि तपाईँ राम्रो काम गरेर देशमै बस्छु, राम्रो आम्दानी गर्छु भनेर सोच्नु भएको छ भने यहाँ सफल भइन गाह्रो छ। किनकि तपाईँका हरेक पाइला पाइलामा 2 नम्बरी धन्दा गर्ने, हरेक काममा बार्गेनिङ गर्ने र ठग्ने गिरोहलाई पार गर्दै जानुपर्ने छ। गौडाका च्यालेन्जहरूलाई फेस गर्न सक्नुभयो भने तपाईँ वाह नेपालकै सफल मानिस हुनुभयो भनेर मान्छेले भन्नेछन्। तर कालो धन्दावाल मानिसहरूको चङ्गुलमा पर्नुभयो भने थाहा छैन आज सही सलामत भोलि के होला। सरकारी अड्डादेखि व्यापारीसम्म, नेतागिरीदेखि माफियाहरूसम्मले देशलाई खोक्रो बनाइसकेका छन्। अब पनि सतर्क नबने कहिले बन्ने, अहिले पनि निर्णायक खबरदारी नगरे कहिले गर्ने। विधिको शासन विधिसम्म चलोस्, विधिलाई पनि अङ्कुशे लगाएर अवैधलाई वैध बनाउने ग्याङलाई कहिलेसम्म स्वीकार गर्ने। वैदेशिक रोजगार, सहकारी र वित्तीय संस्था भरोसायोग्य छैनन्। हरेक दिन सहकारीको ठगी सम्बन्धी बिगबिगी समाचारमा आएपछि अहिले सहकारीमा धमाधम बचत रकम झिक्ने र सहकारी टाट पल्टिने स्थितिमा पुगेको छ। याद राख्नुहोस्, अहिले सहकारीमा 1 लाख रुपियाँ ऋण माग्न जानुभयो भने पनि सहकारीले मुन्टो लुकाउने स्थिति पैदा भएको छ। केही फटाहरूका कारण आज सिङ्गो सहकारी क्षेत्र दुर्गन्धित बनेको छ। दर्शक, हामी आउनेछौँ ब्रेकपछि। च्याउसरी घरै पछि खुलेका सहकारीहरूलाई सहकारी विभागको सीमित साधन स्रोत ठगी कारोबार गर्नेहरूका लागि मामुली सरकारी कार्यालय जस्तो बनेको छ। सहकारी विभागको कामलाई हेरेर सहकारी सञ्चालकहरूले खिसीटिउरी गर्ने गरेका छन्। दर्शकबिन, यो सहकारी विभागका अघिल्का कर्मचारीहरूको दोष होइन, माथिल्लो निकायले पर्याप्त जनशक्ति सहकारी विभागमा नपठाउँदा उत्पन्न भएको परिस्थिति हो। विभागमा जनशक्तिको अभाव मात्रै होइन, पर्याप्त ऐन कानुनहरू समेत छैनन्। सहकारी विभागलाई सहकारी मन्त्रालयले पेन्डुलम बनाएर राखेको छ। स्पष्ट कार्यदेश दिएर यस्ता ठगहरूलाई सोझै पाता कस्ने अग्राधिकार सहकारी विभागलाई दिएर शक्तिशाली बनाउनै पर्छ, नत्र सहकारीको मुद्दा प्रहरीले पनि नसुने सहकारी विभागले पनि आलताल गर्ने स्थिति कायम रहने हो भने सहकारी कहाँ सहकारी जस्तो बन्ला र। त्यसैको फाइदा लिइरहेको छ देउराली सहकारीले पनि। बाँकी हेरौँ यो रिपोर्टमा। सहकारीका ठगहरूलाई कानुनी कारबाही गर्नका लागि सरकारले सहकारी विभाग गठन गरेको थियो। संयन्त्र गठन गर्ने तर आवश्यक साधन स्रोत र जनशक्तिको व्यवस्थापन सरकारले नगर्दा सहकारी विभाग नाम मात्रैको बनेको छ। सहकारी विभागलाई सहकारीका ठगहरूले एउटा भुख्याचा भन्दा माथि ठानेका छैनन्। लामो समयदेखि तरलता अभाव झेलिरहेको देउराली बहुउद्देश्यीय सहकारी संस्था पनि यसैको एउटा उदाहरण हो। यो सहकारी ललितपुरको सातो बाटो चोकमा छ। यो सहकारी चरम आर्थिक सङ्कटको चपेटामा चुर्लुम्मै डुबेको सहकारी सञ्चालकहरू नै बताउँछन्। आर्थिक सङ्कट भएर नै होला बचतकर्ताको 10,000 भुक्तानी गर्न नसक्ने अवस्था भएपछि मूल ढोकामा ताला ठोकेर चोर बाटोबाट काम गरिरहेका छन्। बचतकर्ताहरूलाई टाट पल्टाएर आफू बेपत्ता हुन लागेका हुन् या सहकारीमा नै आर्थिक सङ्कट निम्तिएको हो भन्ने कुरा सहकारीका अध्यक्ष रविन्द्र चौलागाईलाई नै थाहा होला। बचतकर्ताहरू 6-7 दिनदेखि निरन्तर सहकारीको कार्यालय धाएका छन्। आर्थिक अवस्था कमजोर भएको बताउँदै बचतकर्ताको रकम फिर्ता गर्ने पनि टोकन सिस्टम ल्याएको छ। टोकन पाउनका लागि पनि 2-3 दिन लाग्छ। कति बचतकर्ताहरू त शनिबार पनि आफ्ना छोराछोरी लिएर कार्यालय धाउनु परेको आक्रोश पोख्छन्।
अब बच्चाहरूले स्कुल पुऱ्याउनुपर्छ। अस्ति त मैले आइतबार बच्चाको छुट्टी हुँदाखेरि त मैले बच्चाहरू नै लिएर आएको थिएँ। बच्चाहरू लिएर हुलमुल भयो होइन। तपाईँको अब दिनभरि बस्नुपर्छ, बेलुकासम्म आखिर पछि गएर टोकन मात्रै दिएर पठाउनु भयो उहाँहरूले। बचतकर्ताहरू एक हप्ताको अनवरत प्रयासपछि 10,000 रुपियाँमा जसो तसो चित्त बुझाउँछन्। अब अरू रकम कहिलेसम्म आउने हो टुङ्गो छैन। कारोबार नै बन्द भएर पुनः सुचारू भएको देउराली बहुउद्देशीय सहकारी पुनः रकम भुक्तानी गर्न नसक्ने अवस्थामा पुगेको छ। सहकारीको मुख्य गेटमा नै तालचा झुन्याइएको छ। मूल ढोकामा अहिले आवत जावतको अवस्था नै ठप्प छ। बचतकर्ताहरूको रकम फिर्ता गर्नका लागि पार्किङबाट वैकल्पिक बाटो बनाइएको छ। देउराली सहकारी झट्ट बिल्डिङ हेर्दा कुनै क वर्गको बैंकभन्दा कम देखिँदैन। यसरी पैसा फाइनेन्समा हामी जम्मा गरेर अलिअलि घर जाँदाखेरि लिम्ला भनेर राखेर गर्दाखेरि फाइनेन्स भाग्यो भनेर हामीले यहाँ आएको पैसा लिन। अस्ति मान्छे खस्दासम्म शुक्रबार आएर गाली गरेर झगडा गरेर जाँदा 10,000सम्म यिनीहरू नदिएर अरूसँग ऋण गरेर पठाएको हो हामीले। त्यो पैसा शुक्रबारदेखि अस्ति 2 हप्तादेखि 1 हप्ता लगभग शुक्रबारदेखि आज मङ्गलबार भइसक्यो। सधैँ आउँदा जहिले नि पैसा छैन, यो छैन, त्यो छैन भनेर भनिरहेछ। आज हिजोको चेक टोकन थियो, आज नि लाइनमा छौँ हामी। अब हेरौँ। 6 वर्ष अघि सञ्चालनमा आएको देउराली सहकारीले काठमाडौँ, भक्तपुर, ललितपुर तीनै जिल्लामा आफ्नो शाखा विस्तार गरेको छ। तर पछिल्लो समय सहकारीको सिद्धान्त नै बचतकर्ताहरूलाई शास्ति दिने जस्तो बनेको छ। 10,000 सेयर सदस्य रहेको सहकारी अहिले प्रति सदस्य 10,000 रुपियाँ भुक्तानी गर्नका लागि संस्थाले टोकन वितरण गरी सीमित सङ्ख्यामा मात्र रकम भुक्तानी गर्न थालेको छ। सीमित व्यक्तिले पाएको टोकनको आधारमा आफ्नो बचत रकम पाउन कार्यालय धाउँदा नपाएको बचतकर्ताको गुनासो छ। तर सञ्चालक भने यति बेला सहकारीको बजारमा 1.5 अर्ब ऋण भएको बताउँदै पन्सिन खोजेको छ। ऋण नउठ्दासम्म बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने ओठे जवाफ दिएर सदस्यहरूलाई यस सहकारीले पीडित बनाइरहेको छ। देउराली सहकारी मात्रै होइन, नाम चलेका ठूला सहकारीहरू अहिले धमाधम जनताको मनबाट हटिसकेका छन्। बचत गर्ने त कता हो कता भएको बचत रकम समेत झिक्न जानेको ताँतीका कारण सहकारी संस्थाहरू टाट पल्टिने स्थितिमा पुगेको हो। देशमा चरम आर्थिक सङ्कटतर्फ लम्किरहेको बेला मानिसहरूमा वित्तीय संस्थाहरूप्रति भरोसा टुट्दै जानु राम्रो सङ्केत कदापि होइन। सहकारी र फाइनान्सवालाहरूको मनोपरीलाई नियन्त्रण गर्न सरकारले विशेष जोड दिन ढिलो भइसकेको छ। नत्र वैदेशिक रोजगारीमा मौलाएको दुर्गन्धभन्दा सहकारी क्षेत्र चौखण्ड विकृत हुन बेर छैन। हामी आउनेछौँ ब्रेकपछि। सहकारीको ठगी धन्दा नौलो विषयवस्तु हुँदै होइन। पहिले पनि ठगी धन्दा चलि नै रहेको थियो। पछिल्लो समय यो थप मौलाएको मात्रै हो। सहकारी खोल्ने, जनता ठग्ने अनि आफूलाई पुग्ने पैसा कुम्ल्याएपछि कुलेलाम ठोक्ने सहकारी सञ्चालकहरूको सङ्ख्याको लिस्ट लामै छ। अहिले पनि सहकारीबाट ठगिनेको सङ्ख्यामा कमी आउन सकेको छैन। अहिले सहकारीमा राखेको रकम फिर्ता पाउनु फलामको चिउरा चपाउनु सरह भइसकेको छ। किनकि बचतकर्ताको रकम फिर्ता गरेको घटना एकाध बाहेक खासै उदाहरणमा सुनिएको छैन। सहकारी संस्थामा व्यापक विकृत बढेपछि, ठगी धन्दा सुरु भएपछि सरकारले यसको नियमन गर्नका लागि सहकारी विभाग गठन गरेको थियो। तर सहकारी विभागले पनि ठगहरूलाई ठेगान लगाउन सकिरहेका छैनन्। यदि यही अवस्था कायम रहने हो भने देश पुरै आर्थिक सङ्कटमा पुर्याउन सहकारी माफियाहरूको पनि ठुलो योगदान रहने निश्चित छ। हाम्रै अवस्थाबाट गुज्रिएको मुलुक श्रीलङ्का गत बुधबारबाट विधिवत रूपमै टाट पल्टिएको छ। त्यहाँका प्रधानमन्त्री संसदको रुष्टम उभिएर देश टाट पल्टिएको घोषणा गर्दाको क्षण साँच्चीकै भयावह थियो। उस्तै नेतृत्व र उस्तै नियति देखिँदै आएको नेपाल पनि कहिले टाट पल्टिन्छ, दिनगन्ती मात्रै भइरहेको छ। श्रीलङ्काले प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले बुधबार संसदको रुष्टम उभिएर देश टाट पल्टेको भन्दै आत्मसमर्पण गरे, जुन निकै कारुणिक र चिठलाग्दो थियो। किनकि राजनीतिक नेतृत्व र गलत नियतिकै कारण देश टाट पल्टिएको हो। अहिले श्रीलङ्का भयावह बनेको छ। आक्रोशित जनताले नेता खोजी कुट्न थालेका छन्। उस्तै नेतृत्व र उस्तै नियति देखिँदै आएको नेपालमा पनि अवस्था यस्तै नआउला भन्न सकिन्न, जसको पुष्टि सरकारको आर्थिक सल्लाहकार रहेका राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाइले गरेको छ। उनले नेपालको आर्थिक अवस्था श्रीलङ्काकै बाटोमा रहेको दाबी गरेका छन्। आजको दिन सम्झनुहोस्, हिजो लिट्टेसँग लडाईँ गर्दा पनि नभएको स्ट्रेस अहिले श्रीलङ्कन जनतामा छ।
त्यो लेभलको स्ट्रेस भोगेर बस्नु भएको छ प्रयास इन्डिभिजुअली। हामी यो कुरामा साँच्चै सतर्क हुन जरुरी छ। आशा गरौँ यहाँहरू सबैको सहयोग मिल्नेछ र आउने मौद्रिक नीति चाहिँ बनिराख्दाखेरि हामी देश राष्ट्र र समग्र अर्थतन्त्रलाई शिरमा राखेर बनाउनेछौँ। त्यसमा यहाँहरू ढुक्क आउनुहोस्। आज नेपालमा पनि अर्थतन्त्रको बागडोर सम्हालेका अर्थमन्त्री जनार्दन शर्माको राजीनामा चौतर्फी रूपले माग भइरहेको छ। राजनीतिक नेतृत्वकै कारण देश कङ्गाल बन्दै गएको भन्दै आक्रोशहरू तुलिरहेका छन्। बिहिबार मात्रै शर्माको राजीनामा माग गर्दै प्रदेश 1 मा व्यापक प्रदर्शन भएको थियो। काठमाडौँ सहितका मुख्य सहरमा समेत अर्थमन्त्री महँगी र सरकारले लिएको नीतिबारे आगो बलिरहेको छ। मूल्य वृद्धि त अमेरिका नि भएको छ 40 वर्ष यताको कुरो, युरोपमा नि भइरहेछ। अब विभिन्न सूचकहरू हेर्दा अहिले गभर्नरजीले जुन भन्नुभयो त्यो पनि त्यसमा नि केही आधार होला उहाँको आर्थिक क्षेत्रमा। त्यसले गर्दा श्रीलङ्कातिर गयो भन्नुभन्दा नि श्रीलङ्का भन्दा अगाडि 1.5-2 वर्ष अगाडि जुन स्थिति थियो नेपाल त्यो स्थितिमा गइरहेछ भन्ने कुरा आइरहेछ। बजारका मूल्य वृद्धि, महँगी हैन, यावत चाहिँ नि जुन आर्थिक अराजकता, आर्थिक अनुशासनहीनता। आर्थिक तथ्याङ्कलाई केलाएर हेर्दा चालु आर्थिक वर्षको 11 महिनामा मूल्यवृद्धि करिब 8% बढेको छ। अझ खानेतेल र पेट्रोलियम पदार्थको मूल्य छोइसक्नु छैन। साउनदेखि जेठ मसान्तसम्म विभिन्न वस्तुको आयात गर्दा मुलुकबाट 17 खर्ब 63 अर्ब 22 करोड रुपियाँ बराबरको मुद्रा बाहिरिएको छ। यसको अर्थ हाम्रो 1 वर्षको बजेट 17 खर्ब बराबर छ। बजेटकै अनुपातमा हुने गरी त्यो पनि 11 महिनामै 17 खर्ब बढीको विदेशी मालवस्तु किनेर गुजारा चलाएका छौँ। अब 11 महिनाकै अवधिमा हामीले मात्र 1 खर्ब 85 अर्ब 83 करोड बराबरको मात्रै मालवस्तु बेचेका छौँ। भन्सार विभागको तथ्याङ्क अनुसार समग्रमा आयात ठुलो भएकाले मुलुकको व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड पुगेको छ, जसको चुक्ता हामीले उत्पादन बढाएर गर्नुपर्ने हो। तर सरकारका योजना नारामा मात्रै सीमित छन्। उत्पादन बढ्ने त सम्भावना न्यून मात्रै होइन, छँदै छैन। सेयर बजारमा लगानी गरिरहेका लगानीकर्ताहरूले केही महिनामै करिब 15 खर्ब सम्पत्ति गुमाएका छन्। अर्थतन्त्रका सूचक सुधार भए र बैंकबाट लोन लिन सहज भए सेयरमा सुधार आउने थियो, जुन छाँटकाँट अहिले नै देखिएको छैन, जसको मतलब लगानीकर्ताहरूको सम्पत्ति अझै डुब्दै जानेछन्। पछिल्लो 9 महिनाको बैंकिङ प्रणालीमा निक्षेप 2 खर्ब 10 अर्ब रुपियाँ मात्रै बढ्यो, अर्थात् कुल 8 खर्ब 83 अर्ब थपिँदा प्रणालीमा करिब 24% रकम मात्रै बसेको छ। थपिएको मध्ये 6 खर्ब बराबरको रकम प्रणालीमै देखिएको छैन, जुन कहाँ गायब भयो जवाफ पाइएको छैन। 11 महिना बितिसक्दा समेत 38% पनि खर्च भएको छैन। अब यो आर्थिक वर्ष सकिन मात्र 22 दिन बाँकी छ। सरकारले 22 दिनभित्रै 11 महिनामा नभएको 62% विकास खर्च गर्नुपर्ने छ। तर राजनीतिक दलहरूले यही विषयमा हानाथाप गरिरहेका छन्। देशलाई कङ्गाल बनाएर अझै सत्ताभोग मेटिएको छैन। यता मुलुकको ढुकुटी सम्हालिरहेको राष्ट्र बैंकले 6 महिनामा मात्रै धान्न सक्ने रकम रहेको बताएको छ। यो आर्थिक वर्षको 10 महिनाको तथ्याङ्कको आधारबाट हेर्दाखेरि हाम्रो विदेशी विनिमय सञ्चित करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धन्न पुग्ने अवस्थामा रहेको छ, जबकि केही समय अगाडि यो 9-10 महिनाको वस्तु तथा सेवा आयात धन्न पुग्ने अवस्थामा थियो। अर्थतन्त्र बिग्रिनु र महँगी आकाशिनुमा अन्तर्राष्ट्रिय बजार बाहेक माग अनुसारको आफ्नै उत्पादन नहुनु हो। तर कृषि वस्तुमा समेत बढ्दै गइरहेको परनिर्भरता घटाउँदै जाने दीर्घकालीन सोच त सरकारसित छँदै छैन। अचाकली बढिरहेको मूल्यवृद्धि नियन्त्रणतर्फ त झन् मतलब गरेको छैन। त्यसमाथि सहकारीहरूको बदमासी र ठगी धन्दाले देशमा आर्थिक सङ्कट महाविकराल बन्ने स्थिति पैदा भइसकेको छ। देश चरम आर्थिक सङ्कटबाट गुज्रिसकेको छ। तपाईँ पनि होस गर्नुहोस्, सहकारीमा ठुलै रकम बचत गरेर राख्नु भएको छ र ब्याजको आशामा दिन गन्दै बस्नु भएको छ भने कतै आफ्नो मेहनतको कमाइ नै नरहने स्थिति नआओस्, किनकि आजकल सहकारी इमान्दारहरूको दायरामा छैन। ठग, दलाल र 2 नम्बरी धन्दा गर्ने व्यक्तिहरूको कब्जामा पुगिसकेको छ। सहकारी आफैमा एउटा अभियान हो। समान आकाङ्क्षा, इच्छा, चाहना, विचार मिलेपछि सहकारी संस्थाको स्थापना हुन्छ। सरकारले उचित ऐन कानुन नबनाउँदा पछिल्लो समय बजारमा सहकारीको ठगी धन्दा बढिरहेको छ। यसतर्फ सहकारीसँग समन्वय गर्ने, बचत गर्ने, ऋण लिने जो कोही सचेत रहन हामी अनुरोध गर्दछौँ। अवस्था दर्शकवृन्द, आजलाई समय सकेर यति नै। बिदा दिनुहोस्। नमस्कार।